किरात खम्बुराई सांस्कृतिक संस्थान दार्जिलिंग एडोक कमिटी द्वारा गत 27 सेप्टेम्बर आइतबार को दिन बीएसएमआई स्कूल लेबोंग में दार्जिलिंग महकुमा कमिटी गठन का निम्ति सभा राख्यो। सभा का सभाध्यक्ष डाक्टर प्रताप राई को अध्यक्षता में सभापति किशोर राय भोटेबस्ती समिति, मूल सचिव किशोर राय कागजोड़ा समिति, कोषाध्यक्ष अमित राय आदि छनौट गरिएको जानकारी पाइएको छ। विशेष गरी हामी एडहक कमिटी मात्रै भए तापनि कठिन काम कारवाहीहरू हामीले जारी राख्नको लागि एउटा बहुत पुरानो माग थियो कि हाम्रो दार्जिलिङमा पनि एउटा महकुमा समिति राख्नुपर्छ भनेर। अनि त्यसको हेतुले आजको सभा हामीले अचानक डाकेको हो। अचानक हुँदै भए पनि सबै आइदिनु भएकोमा म हार्दिक धन्यवाद दिँदै गर्दछु। सर, तपाईँहरूको केन्द्र समितिको केकेआरएस त डिजल भएको छ भन्ने सुनिन्छ नि, यो बारे तपाईँको डिजल हाम्रो भूतपूर्व सभापति र सचिवले गर्नुभएको हो र हुनु हाउसले यसलाई पारित गरेको थिएन, छैन पनि होला जस्तो लाग्छ। तर उहाँहरूले डिजल्भ गरेर दुईजना वर्कआउट गरे तापनि म एज उपसभापति आसनमै बसिरहेको थिएँ र हाम्रो कोष अध्यक्ष पनि आसन ग्रहण गरेर बसिरहेको थियो। अनि हामीले त्यहाँदेखि अन्य कार्यहरू सुरु गरेको थियौँ। सर, उसो भए आजको सभामा चाहिँ महकुमा समिति गठन भयो सर, केकेआरएसको दार्जिलिङ महकुमा समिति। आज खुसी साथ भन्न सक्छु कि जति पनि हाम्रो शाखा प्रशाखा अर्थात् क्षेत्रबाट सबैको सर्वसम्मतिले यो के महकुमा समिति चाहिँ गठन भयो भनेर भन्दछु। सर चाहिँ एडहक कमिटीको के हुनुहुन्छ? अहिले म एडहक कमिटीको सचिवको पदमा छु। अनि आजको सभामा जुन महकुमा समिति गठन भयो यसबारे अलिकति हामीलाई मिडियाले जानकारी दिनुहोस् न, कस्तो प्रकारले यसको रूपरेखा तयारी भयो यसको अलिकति हामीलाई बताउनुहोस् न। हामीलाई यो महकुमा समितिको अति नै आवश्यक परेको थियो। यसको मूल कारण चाहिँ के हो भनेदेखिलाई सबै क्षेत्र शाखा र विभिन्न टाढा टाढा ठाउँका हाम्रा विभिन्न राइपाहरूलाई हाम्रा मेम्बरहरूलाई ओगट नसक्दाखेरि चाहिँ दार्जिलिङ महकुमा गठन गरेर हामीलाई अति नै एउटा सुगम हुने मार्ग हामीले पायौँ र सेन्ट्रल कमिटीले मात्र ओगट नसक्दाखेरि चाहिँ आज हामीलाई यो महकुमा समिति गठन गर्न कर लागेको छ। सर, तपाईँहरूको एक्जिक्युटिभमा जो जो चुनिन भयो उहाँहरूको परिचय गराइदिनुहोस् एकपल्ट। हाम्रो आजको सभामा जुन चाहिँ हाम्रो यो महकुमा समिति गठन भएको छ उहाँहरूको नाम चाहिँ यस प्रकार छ, महकुमा समितिको सभापति किशोर राई भोटेबस्तीबाट, सर्वसम्मतिद्वारा उहाँ पारित हुनुभयो, सचिव हाम्रो किशोर राई राजबाडी उहाँ सर्वसम्मतिबाटै पारित हुनुभएको छ, कोषाध्यक्ष अमित राई, त्यसपछि तपाईँको उपसभापति केबी राई र उपसचिव उपकर राई, साथै सह कोषाध्यक्ष अवेन्द्र राई, त्यतिलाई अहिले हामीले चुनेर आज यो महकुमा समितिको गठन गरेको छौँ। सुचारू ढङ्गले चलाउनुको लागि यस महकुमा समितिलाई हामी सल्लाहकारमा सेन कुमार राई सिंहमाडी, अशोक राई हरसिंह, बिबी राई भोटे बस्ती र सुवेन्द्र राई सिंहमाडी लिएका छौँ। साथै आज हामीले सबैजना उपस्थित भएको समयमा कार्यकारिणी सदस्य पनि हामीले तिनजनालाई चुनिराखेका छौँ, पिबी राई घुम, पारस राई भोटे बस्ती र सहदेव राई बतासे, उहाँ तिनजनालाई हामीले कार्यकारिणी सदस्य चुनिराखेका छौँ। सर, अब यो महकुमा समितिको अर्को सभा चाहिँ कहिले गर्ने भन्ने निर्णयले तोक्नु भएको छ? हामी त गर्दौँ नै, यो चाहिँ अब सभापति सचिव महकुमाको छ, अब त्यो चाहिँ उहाँको जिम्मा। सर, धन्यवाद।